गुड आफ्टरनुन एभ्रीबडी। नमस्ते सबैलाई, नमस्ते। खै त सबैको भिडियो अफ छ, अन गरेर सबैले कमसेकम आजको दिन त हेर्नु पर्यो अनुहार सबैको। सर नमस्ते नमस्ते, ह्यापी टिचर्स डे सर। सबैलाई धन्यवाद। राम्रोसँग पढ्ने, हामी सबैको एउटै उद्देश्य राम्रोसँग पढ्ने हो, सफल बन्ने हो, असल बन्ने हो। र आजको क्लास हामी सुरु गर्छौँ। अस्ति नै हामीले वर्ण विन्यास पढ्दै थियौँ र आज वर्ण विन्यास अन्तर्गत तत्सम शब्दमा ह्रस्व र दीर्घ यो धेरै छैन, हामी एकैछिनमा यसलाई आज सिध्याउनेछौँ। त्यसपछि अर्को हप्ता मैले भनिहालेँ, जति पनि सुन्दैछौ तिमीले कम्तीमा एउटा लङ क्वेसन, त्यो जुन असल मित्रले निर्वाह गर्नुपर्ने जुन व्यवहार थियो त्यो आफ्नो भाषामा राम्रोसँग विवेचनात्मक प्रश्नको उत्तर गर्ने सबैले। म आउने कक्षामा भनेको आउने मङ्गलबार सबैको एकचोटि सुन्छु, पढ्न लगाउँछु। कम्तीमा पनि 2-3 अनुच्छेद पढ्न लगाउँछु। सबैले राम्रोसँग लेख्ने, सबैले है। आज जो छौ 34 पार्टिसिपेन्ट्स है, ठिक छ? ओके, राम्रोसँग लेखेर लिएर आउने, म पढ्न लगाउँछु वान बाई वान। र ओके, यो बोर्डमा अहिले जुन स्क्रिनमा आयो तिमीहरूले यो राम्रोसँग बुझ्छौ है? बुझिन्छ भने हात उठाउने। पढ्न सकिन्छ होला? यो त यतिकै प्रश्न गइहाल्छ, जान्दैन? अलिक ठुलो आउनु पर्ने होइन? अब पढ्न सकिन्छ? आर्य एकचोटि हात उठाउने त पढ्न सकिन्छ? यो चाहिँ स्क्रिन टच होइन? ओके, अब हेर्ने, आज हामी तत्सम शब्दमा ह्रस्व र दीर्घको प्रयोग कसरी रहेको हुन्छ एकचोटि सबैले ध्यान दिने। हेर्ने, तत्सम शब्दमा ह्रस्व प्रयोग संस्कृतका नियमअनुसार नै तत्सम शब्दहरूको प्रयोग हुन्छ। भनेको तत्सम शब्दमा चाहिँ संस्कृतकै नियमअनुसार के हुने रहेछ, वर्ण विन्यास प्रयोग हुने रहेछ। र त्यसमध्ये यो अगाडि जुन द्वि छ, यो जुन द्वितीय छ त्यसको दि मात्रै होइन, यहाँ व पनि हुन्छ। यो तिमीहरूले बुझ्ने। द्वि र त्रि प्रत्यय लागेका द्वितीय, द्विबाहु, द्विमुख, त्रिकोण, त्रिदेव, त्रिशूल, यो त्रिजटा हो है, ख्याल गर्ने। त्रिभुवन, त्रिशङ्खु, त्रिफला, त्रिपिठक जस्ता शब्दहरू सुरुमा द्वि ह्रस्व छ र त्रि पनि ह्रस्व छ। त्यसैले द्वि र त्रि ह्रस्व अगाडि लागेका अनि त्यसबाट बन्ने शब्दहरू चाहिँ के हुने रहेछन्, सुरुमा ह्रस्व हुने रहेछन्, एकदमै ध्यान दिने, ठिक छ? त्यस पछाडि अर्का हेर्ने केही उपसर्गहरू छन्, जस्तै ध्यान दिने, यहाँ यो अर्कै रङमा छन्, विभिन्न रङमा छन्, जस्तै उत, उप, दुर, दुस, नि, निर, निस, बि, सु लागेका शब्दहरूको सुरुको इकार के हुने रहेछ, उकार ह्रस्व हुने रहेछ। जस्तै उदाहरणको लागि तिमीहरूले हेर, यहाँ जस्तै उत्पत्ति, उत प्लस पत्ति, उत्पत्ति। त्यस्तै उन्नति, उपकार, दुर्गति, दुर्व्यवहार, दुस्साहस, निर्माण, निष्कर्ष, नियोग, निस्तेज, निश्चय, विशेष, विगो, सुको सुमार्ग, सुकुमार, विमान, सुको सुनाम, निगम जस्ता शब्दहरू के रहेछन्, सुरुमा उपसर्ग आउने। उत, उप, उप, दुर, दुस, नि, निर जस्ता उपसर्ग लागेपछि त्यस्ताबाट बन्ने शब्दहरूको सुरुको इकार उकार के हुने रहेछ, ह्रस्व हुने रहेछ, ध्यान दिने है। त्यस्तै 2-3 मा हेर्ने, बीचमा अति, अधि, अनु, अभि, प्रति, परि यी उपसर्ग लागेका शब्दहरूको बीचको इकार र उकार के हुने रहेछ, ह्रस्व हुने रहेछ। हेर्ने सबैले, ह्रस्व हुन्छ। उत, अति, अधि, अनु, अभि, प्रति, परि। जस्तै अतिरथी, अतिरिक्त, अधिकार, अधिपति, अनुशासन, अनुभव, अभिनय, अभिवक्ता, प्रतिकार, प्रतिनिधि, परिचय, परिकल्पना जस्ता शब्दहरू भनेको अति, अधि, अनु, अभि, प्रति, परि यी उपसर्ग लागेर बनेका तत्सम शब्दहरू जुन छन् तिनीहरूको बीचको इकार र उकार ह्रस्व हुन्छ।
त्यस्तै अर्को हेर्ने 2, 3, 4 मा हेर्ने इक, इका, इत, इम, इमा, इष्ट, उक प्रत्यय लागेका शब्दहरू बन्दाखेरि बीचको इकार ह्रस्व हुन्छ। एकदमै ध्यान दिनु, यहाँ स्पष्ट लेखेको छ, विभिन्न रङमा छन् शब्दहरू हेर्ने सबैले। इक, इका, इत, इम, इमा, इष्ट, उक प्रत्यय लागेका शब्दहरूको बीचको इकार उकार के हुन्छ? ह्रस्व हुन्छ। जस्तै उदाहरणको लागि यहाँ हेर्ने, जस्तै हेर इक प्रत्यय लागेको सामाजिक, भाषिक, इका प्रत्यय लागेको गायिका, बालिका हैन। त्यस्तै इत प्रत्यय लाग्यो भने पठित, लिखित, सञ्चित। त्यस्तै इम प्रत्यय लाग्यो भने रक्तिम, स्वर्णिम। त्यस्तै इमा प्रत्यय लाग्यो भने गरिमा, महिमा, नीलिमा। त्यस्तै इष्ट प्रत्यय लाग्यो भने कनिष्ठ, वरिष्ठ, गरिष्ठ। त्यस्तै उक प्रत्यय लाग्यो भने भावुक, कामुक आदि आदि शब्दहरू भन्छन्। त्यसैले इक, इत, इम, इमा, इष्ट, उक प्रत्यय लागेर बन्ने शब्दहरूको बीचमा के हुने रहेछ? के हुन्छ? ह्रस्व हुने रहेछ। उदाहरणको लागि सामाजिक, भाषिक, गायिका, बालिका, नायिका पनि हुन्छ। त्यस्तै पठित, लिखित, सञ्चित, रक्तिम, स्वर्णिम आदि आदि शब्दहरू छन्। यो एकदमै ध्यान दिनु। त्यस्तै अर्को ह्रस्व दिएको छ यहाँ हेर्ने, ता, त्व प्रत्यय लागेर बन्ने शब्दको प्रत्ययभन्दा अगाडिको इकार ह्रस्व हुन्छ। जस्तै हेर ता, त्व प्रत्यय लागेर बन्ने शब्दको प्रत्ययभन्दा अगाडिको इकार ह्रस्व लेखिन्छ। जस्तै ता, उपयोगिता, उपयोगिता, ता भन्दा अगाडिको इकार यहाँ के आयो? उपयोगिता। आज्ञाकारिता, उपयोगिताको गी, आज्ञाकारिताको रि, प्रभावकारिताको रि, ओजस्विताको वि, सहकारिताको रि, स्वामित्व, स्थायित्व, ऋषित्व, मन्त्रित्व यी शब्दहरू चाहिँ बीचमा ह्रस्व देखिन्छन्। र अपवाद भनिएको छ यहाँ एउटा सतीत्व, स्त्रीत्व, यी दुईटा शब्दको चाहिँ त्व आए पनि बीचमा के हुने रहेछ? के हुन्छ? दीर्घ नै हुन्छ, बाँकीको ह्रस्व हुन्छ। र अब यो ह्रस्व तत्सम शब्दहरूमा प्रयोग हुने ह्रस्वका नियमहरूमध्ये यहाँ अन्तिममा हेरौँ। जस्तै चि, टी, णी, ती, थी, धी, दी, नी, पी, भी, मी, री, ली, वी अन्तमा आउने केही शब्दहरूको अन्तिमको इकार ह्रस्व हुन्छ। अब यहाँ हेर्ने, यहाँ कतिपय शब्दहरू अप्ठ्यारा शब्दहरू छन्। तिमीलाई मैले अस्ति नै तिमीहरूको कक्षामा शब्दकोश त्यहाँ राखिदिएको छु। यहाँ भएका शब्दहरू यदि अप्ठ्यारो लागेमा तिमीले शब्दकोशको प्रयोग गर्नेछौ, ताकि शब्दकोश हेर्न पनि सजिलो होस्, शब्दकोश हेर्ने बानी पनि होस्। सबैले ध्यान दिने है। यहाँ भएका सबै शब्दहरू तत्सम शब्दहरू हुन् र यी सबै शब्दहरूको अन्तिममा ह्रस्व छ, इकार। र त्यसमा चाहिँ के रहेछ भन्दाखेरि चि, टी, णी, ती, थी, धी, नी, पी, बी, भी, मी, री, ली, वी, सी, पी, स्टी अन्त्यमा आएमा चाहिँ के हुने रहेछ? सिधै अन्तको इकार ह्रस्व हुन्छ। जस्तै रुचि, सूची, त्रुटि, कोटी, मणि, पाडी, पाडी भनेको हात, कृति, कान्ति, मति, क्षति, गति। त्यस्तै प्रकृति, भक्ति, कीर्ति, नीति, प्रगति, प्रीति, गीति। त्यस्तै अतिथि, तिथि, सारथी, रिद्धि, सिद्धि, बुद्धि, वृद्धि, निधि, विधि, विधि, विधि श्रेष्ठ कहाँ छ? ए सुविधि, ओके। सन्धि, व्याधि, अग्नि, शनि, मुनि, ग्लानि, हानि, कपि, लिपि, दुन्दुबी, नाभि, सुरभि, निमि, कृमि, भूमि, रश्मि, अरि, गिरी, कली, बलि, कवि, छवि, हवि, राशि, कृषि, ऋषि, दृष्टि, वृष्टि, सृष्टि यी तत्सम शब्दहरूको
अन्त्यमा ह्रस्व हुन्छ किनभने यहाँ माथि अगाडि दिएको छ चिटी जस्ता अन्तमा इकार आउने शब्दहरू अक्षरहरू अन्त्य भएमा अन्तको इकार ह्रस्व लेखिन्छ भनिएको छ। अनि यहाँ द्रष्टव्य भनिएको छ, हेर्न भनेर भनिएको छ। नेपालीमा प्रचलित जस्तै अञ्जली, श्रद्धाञ्जली अनि त्यस्तै शब्दावली, पदावली जस्तै मनोग्रन्थी, युवती, श्रेणी, सूची, औषधि शब्दहरूको अन्तिमको इकार चाहिँ के लेखिने रहेछ? यो औषधिको चाहिँ ह्रस्व लेखेको पनि पाइन्छ, केही छैन। शब्दहरूको प्रयोग अन्तमा यिनीहरू अपवादको रूपमा चाहिँ दीर्घ लेखिएको पाइन्छ। अब हेर्ने तत्सम शब्दमा दीर्घ प्रयोग। यहाँ हेर्ने सबैले तत्सम शब्दमा दीर्घ प्रयोग। जस्तै हेर्ने है, अस्ति नै हामीले तद्भव र आगन्तुक शब्दमा ह्रस्व प्रयोग केही श्रुतिसम्म भिन्नार्थक शब्दमा हुन्छ, बाँकी तद्भव र आगन्तुक शब्दमा सुरुमा दीर्घ भेटिँदैन भनेर भनेको थिएँ मैले ख्याल गर्ने। अनि त्यो के पनि भनेको थिएँ भने यदि सुरुमा दीर्घ कुनै अक्षर आउँछ भने या त त्यो गल्ती लेखेको हो या त त्यो तत्सम शब्द हो भनेर मैले भनेको थिएँ र आज हामी त्यही पढ्दछौँ। यसमा तत्सम शब्दमा दीर्घ प्रयोग जस्तै 241 मा हेर्ने सबैले रेफ भन्दा अगाडि आएको संयुक्त व्यञ्जनको इकार र उकार दीर्घ लेखिन्छ। फेरि ध्यान दिने है, रेफ भन्दा अगाडि आएको संयुक्त व्यञ्जनको इकार र उकार दीर्घ लेखिन्छ। जस्तै ईर्ष्या, किर्ण, कीर्ति, कीर्तन, जीर्ण दीर्घ रेफ रको र हलन्त प्रयोग भन्दा अगाडि आएका शब्दहरू जस्तै यहाँ हेर्ने रेफ भनेको त्यो हो, माथि दिइन्छ ईर्ष्याको माथिको यसलाई रेफ भनिन्छ, यो माथिको यसलाई। अनि यो संयुक्त व्यञ्जनको इकार र उकार रेफ भन्दा अगाडिको संयुक्त व्यञ्जनको इकार र उकार संयुक्त व्यञ्जनको यो अगाडिपट्टि के हुने रहेछ? ह्रस्व हुने रहेछ। जस्तै उदाहरण दीर्घ हुने रहेछ। जस्तै उदाहरणको लागि हेर, ईर्ष्या, किर्ण, कीर्ति, कीर्तन, जीर्ण दीर्घ, शीर्ण वीर्य, शीर्ष शीर्षक, मूर्ख, पूर्व जस्तै पूर्ति, कुर्म, सूर्य, ऊर्जा, उर्ण, उर्व, उर्मी, पूर्ण, शूर्पणखा, धूर्त, चूर्ण, मूर्त, मूर्ति, मूर्धन्य, स्फूर्त, स्फूर्ति यी जति पनि सुरुमा इकार र उकार दीर्घ आएका छन् यो संयुक्त व्यञ्जनको इकार र उकार रेफ भन्दा अगाडि संयुक्त व्यञ्जनको इकार र उकार छ। र त्यस्तै 242 मा हेर्ने करण, कार, कृत, भवन, भाव, भूत जस्ता भू र कृ धातुबाट बनेका शब्दभन्दा अघिल्लो शब्दमा यी प्रत्यय लागि बनेका भएमा व्युत्पन्न शब्दको इकार दीर्घ लेखिन्छ। हेर्ने है, फेरि एकचोटि ध्यान दिने, एकदमै गम्भीर भएर हेर्ने। करण, कार, कृत, भूत, भवन, भाव जस्ता भू र कृ धातुबाट बनेका शब्दहरू भन्दा अघिल्लो शब्दमा यी प्रत्यय लागि बनेको भएमा व्यञ्जन शब्दको इकार दीर्घ लेखिन्छ। जस्तै एक प्लस ई प्लस करण एकीकरण, विद्युत प्लस ई प्लस करण विद्युतीकरण, केन्द्र प्लस ई केन्द्री प्लस करण केन्द्रीकरण। त्यस्तै अङ्गीकार, स्वीकार, घोषीकृत, केन्द्रीकृत, एकीभवन, समीभवन, उष्मीभूत, केन्द्रीभूत। अब यहाँ केही अपवादहरू पनि छन् हेर्नु सबैले, यसलाई अलिक बढी ध्यान दिने। जस्तै अपवादमा जस्तै नामकरण, करण आए पनि यो दीर्घ छैन, नामीकरण हुँदैन यसमा, संस्थाकरण संस्थीकरण हुँदैन, आत्मसात्करण, सीमान्तकृत सीमान्तीकृत हुँदैन, सीमान्तकृत, मरुभूमिकरण किनभने यो मरुभूम प्लस ई होइन, यो मरुभूमि आफैमा शब्द हो एउटा सिङ्गो, मरुभूमि भूम प्लस ई भएको होइन, त्यसैले यहाँ दीर्घ हुँदैन। यो चाहिँ मरुभूमि एउटा शब्दमा करण जोडिएर मरुभूमिकरण भएको हुनाले यसको बीचको इकार दीर्घ हुँदैन। राजनीतिकरण, राजनीतिमा चाहिँ कर्ण मात्रै जोडिएको, जस्तै मरुभूमिमा कर्ण मात्रै जोडिएको, राजनीतिमा कर्ण मात्रै जोडिएको। तर एकीकरणमा चाहिँ एक प्लस ई एकी भएको हो, त्यसरी
अनि करण जोडिएको, त्यसैले दीर्घ ई जोडिएको। त्यसैले यहाँ भनिएको छ हेर्ने ई प्रत्यय लागि भनेको छ यहाँनिर हेर्ने ई प्रत्यय लागि भनेको छ है। त्यसैले विद्युत प्लस ई विद्युती अनि बल्ल करण जोडिएको। त्यस्तै केन्द्र हुन्छ शब्द हैन, केन्द्र अनि केन्द्रमा फेरि ई प्रत्यय जोडियो केन्द्री अनि बल्ल करण जोडिएको हुनाले यो के भयो केन्द्रीकरण, बीचमा दीर्घ भयो। त्यस्तै स्वीकार अङ्गीकार पनि शब्दहरू यसरी बनेका हुन्। तर अपवादको रूपमा चाहिँ के छ यहाँ करण लागे पनि कृत लागे पनि यसमा ह्रस्व देखिन्छ। जस्तै यहाँ कालो अक्षरमा हेर्ने नामकरण, त्यस्तै संस्थाकरण, आत्मसातकरण, सीमान्तीकृत, मरुभूमिकरण, राजनीतिकरण आदि आदि। त्यस्तै अब अर्को हेर्ने त्यस्तै बीचमा दीर्घ लाग्ने शब्दहरू केही छन् यहाँ हेर। जस्तै केही प्रत्ययहरू छन् जसले चाहिँ शब्दहरूलाई तत्सम शब्दहरूलाई दीर्घमा रूपान्तरित गर्दछन्। जस्तै हेर य दीर्घ इन दीर्घ अन्य दीर्घ, य इन अन्य प्रत्यय लागेर बनेका शब्दहरू सो प्रत्ययसँग सम्बन्धित इकार दीर्घ लेखिन्छ। जस्तै यो बीचमा दीर्घ है, बीचमा आत्मीय आत्म प्लस य आत्मीय, केन्द्र प्लस य केन्द्रीय, क्षेत्र प्लस य क्षेत्रीय, प्रान्तीय, भवदीय, संसदीय, स्वर्गीय, वर्गीय, दलीय। त्यस्तै दीर्घ इन प्रत्यय लाग्यो भने चाहिँ जस्तै प्राचीन, नवीन, नव प्लस इन नवीन, सर्वाङ्गीण, ग्रामीण, युगीन। त्यस्तै अन्य प्रत्यय लाग्यो भने चाहिँ माननीय, पूजनीय, त्यस्तै दर्शनीय, दयनीय, वन्दनीय, द्वितीय, इय प्रत्यय, तृतीय आदि आदि। त्यसैले यहाँ इय इन अन्य प्रत्यय लागेर बनेका शब्दहरू सोसँग सम्बन्धित इकार दीर्घ लेखिन्छ भनिएको छ। र यहाँ केही अपवादहरू छन् हेर्ने द्रष्टव्यमा। केही शब्दहरू ह्रस्व, केही शब्दहरू ह्रस्व, यहाँ इय प्रत्यय दुई खालको देखिन्छ हेर्ने, एउटा दीर्घ इय र अर्को ह्रस्व इय। र केही शब्दहरू चाहिँ ह्रस्व इय प्रत्यय लागेर पनि बनेका हुन्छन्। जस्तै राष्ट्रिय, इन्द्रिय, क्षत्रिय, गोत्रीय, श्रोत्रिय। यी बनेका शब्दहरू इय ह्रस्व प्रत्यय लागेर बनेका शब्दहरू हुन्। यो चाहिँ अपवादको रूपमा हेर्न सकिन्छ। त्यस्तै 2, 4, 4 मा हेर्ने सबैले मति, वति, वि, ई प्रत्यय लागेर बनेका शब्दहरूको अन्तमा दीर्घ लेखिन्छ। जस्तै रूपमती, श्रीमती, कान्तिमती, अमरावती, भगवती, गर्भवती, सौभाग्यवती, तपस्वी, मायावी, मेधावी, यशस्वी, तेजस्वी हेर्ने, ओजस्वी, तपस्वी, संयमी, विद्रोही, गुणी, गुण प्लस ई गुणी, माया प्लस बी मायावी है। त्यस्तै दोष प्लस ई दोषी। यी दीर्घ ई प्रत्यय अन्त्यमा लागेर बनेका है। यी जुन प्रत्ययहरू छन् ती प्रत्ययहरूको अन्तिमको इकार दीर्घ छ सबैले हेर्ने। र यी दीर्घ प्रत्यय लागेर बनेका शब्दहरूको अन्तिमको इकार दीर्घ लेखिन्छ। र त्यस्तै 2, 4, 5 मा हेर्ने स्त्रीलिङ्गी शब्दहरूको अन्तिमको इकार दीर्घ लेखिन्छ। यो हामीले अस्ति नै आगन्तुक तद्भव र आगन्तुक शब्दको नियम पढ्दाखेरि पनि भनेका थियौँ। स्त्रीलिङ्गी क्रिया, स्त्रीलिङ्गी शब्दहरूको अन्तिमको इकार र उकार दीर्घ हुन्छ भनेर हामीले पढेका थियौँ। र तत्सममा पनि त्यस्तो देखिन्छ, स्त्रीलिङ्गी शब्दहरूको अन्तिमको इकार दीर्घ लेखिन्छ। जस्तै उदाहरणको लागि ईश्वरी, देवी, कुमारी, लक्ष्मी, काली, भगिनी, कामिनी, पार्वती, गौरी, पाण्डवी, द्रौपदी आदि आदि। र एकाक्षरी शब्दको इकार यदि इकार छ भने दीर्घ लेखिन्छ। जस्तै इकार उकार श्री, स्त्री, धी, हि, भू जस्ता शब्दहरू के लेखिन्छन् दीर्घ लेखिन्छन्। यसरी अब सबैले अन गर्ने है, ध्यान गर्ने सबैले। र यसरी सरस्वती हेर्दाखेरि तद्भव र आगन्तुक शब्दमा यस्तो खालको देखिन्छ ह्रस्व दीर्घको नियम। र अहिलेसम्म पढाएका कुराहरूलाई म तिमीहरूको क्लासमा यो राख्नेछु, त्यसबाट तिमीहरूले अझ सजिलो हुन्छ। धेरैले त स्क्रिनसट पनि गरेको हुन सक्छौ, त्यो सब पनि ठिकै छ, केही छैन, क्लासमा राख्नेछु। र अब केही चन्द्रबिन्दु स को प्रयोग
अनि पदयोग पदवियोगको प्रयोग जस्ता अरू वर्णविन्यासका केही पक्षहरू हामी पछि फेरि अध्ययन गर्नेछौँ है क्रमशः। र अब आउने मङ्गलबार फेरि क्लास छ हाम्रो। त्यो मङ्गलबारको कक्षामा चाहिँ तिमीले एकदमै राम्रोसँग लङ क्वेसन सबैले है अस्ति नै कसरी तिमीहरूलाई मैले सिकाएको थिएँ त्यसको आधारमा उदाहरण पनि तिमीहरूलाई दिएको थिएँ र त्यो तिमीहरूको कक्षा 9 को पेजमा छ है। र त्यो पेजमा गएर तिमीहरूले हेर्नेछौ र त्यसको आधारमा र आफूले पढेको आधारमा 10 मार्क्सको त्यहाँ जुन 8 मार्क्सको प्रश्नको उत्तर छ विवेचनात्मक प्रश्न, त्यो प्रश्नको उत्तर तिमीले राम्रोसँग गर्नेछौ सफासँग है। र म पढ्न लगाउने छु। अब कसैले होमवर्क सबमिट गर्यो भने पनि हुन्छ सबैले है। म हेर्नेछु के कस्तो रहेछ अनि त्यसपछि जसलाई म पढ्न लगाउँछु उनीहरूको तत्कालै यो सुधार गर्नुपर्छ भनेर म भन्नेछु। सबैले अनिवार्य रूपमा त्यो गर्ने। मङ्गलबार म तिमीलाई पढ्न लगाउँछु यो लामो प्रश्न उत्तर। सायद त्यही एउटा असल मित्रले निर्वाह गर्नुपर्ने भन्ने छ त्यसमा एउटा लामो प्रश्न। र त्यसपछि हामी सुरु गर्नेछौँ यात्रा सुरु गरौँ भन्ने एउटा गद्य कविता छ कक्षा 9 मा राखिएको दुवसु छेत्रीले लेखेका हुन्। निकै राष्ट्रप्रेमले भरिएको नेपालको सामाजिक राजनैतिक ऐतिहासिक भौगोलिक जातीय विविध आयामहरू विभिन्न पक्षहरूलाई समेट्ने गरेको एउटा कविता छ यात्रा सुरु गरौँ। त्यो यात्रा सुरु गरौँ भन्ने कविता हामी पढ्नेछौँ। र त्यो यात्रा सुरु गरौँ भन्ने कविताको जुन एउटा लामो प्रश्नको उत्तर छ त्यो चाहिँ तिमीहरू व्याकरण किताबमा नमुना उत्तरको रूपमा पनि दिएको छ। तिमीहरूले हेर्नु तिमीहरूसँग जुन व्याकरण किताब छ त्यो व्याकरण किताबको अन्तिममा विवेचनात्मक प्रश्नको उत्तर लेखनमा त्यो पछाडि राखिएको छ। तिमीहरूले एकदमै ध्यान दिएर त्यो हेर्नु र शब्द अर्थ पनि पढ्नु। साँच्चै शब्द अर्थ ल ठिक छ। शब्द अर्थ राम्रोसँग पढेर आउनु। शब्द अर्थ पनि म सोध्न सक्छु एक दुईजनालाई फाटाफुट्टा है। शब्द अर्थ नसोधेको पनि कति समय भइसक्यो होइन। ध्यान दिने सबैले राम्रोसँग पढ्ने। कसैलाई केही भन्न मन छ भने एकचोटि हात उठाएर भनिहाल्ने। सायद 30 सेकेन्ड समथिङ कति बाँकी छ। ल सन्सुले हात उठाउँदै एकछिन सन्सु आफै अनम्युट गर्ने। आवाज आएन खोइ अनम्युट भएन सन्सुको। शुभमले पनि हात उठाएको देखेको थिएँ मैले। अनम्युट गर्ने आफै हुन्छ त्यहाँ। सर त्यो क्वेसन बुकमै छैन। बुकमा कुन छ लामो प्रश्न मलाई भरे कुन छ एकचोटि भरे मलाई एकचोटि मेसेन्जरमा के गर्ने भने मसँग त्यो पाठ लेसन नभएको कारणले त्यो जुन क्वेसनवाला पेज छ त्यो पेज एकचोटि के गर्नु मलाई त्यो मेसेन्जरमा पठाउनु ल। त्यसपछि अनि म त्यही तिमीहरूलाई खबर गर्छु। ठिक छ सर? यस भन्ने त्यो पुरानो बुकमा त्यो पाठ छैन हैन तपाईले अस्ति पढाएको? त्यो पुरानो हामीले पढ्दैनौँ। छैन। अब साथीहरुसँग त्यो छैन। अनारको बोट हामीले पढ्ने होइन। हामीले 2 मिनेटको कथा पढ्ने हो। यदि त्यो पुरानो बुकमा यदि त्यो पाठ छैन भने साथीहरुसँग फोटो खिचेर एकछिन है। यो निराजन टाइम अझै 9 मिनेट 24 सेकेन्ड देखाउँछ हो सर? ल तिमीले एकछिन ल 1 बाइ 1 पालो पालो सोध ल सन्सु। सर which question नेपालीमा बोल न। कुन प्रश्न कुन च्याप्टरको प्रश्न? एउटा असल मित्रले निर्वाह तिम्रो 9 कक्षा हैन। असल मित्रले निर्वाह गर्नुपर्ने एउटा भूमिका भन्ने जुन प्रश्न छ होला मलाई त्यही जहाँसम्म लाग्छ त्यो प्रश्न होला विवेचनात्मकमा छ। हेर्छु म छ होला हो सर बुकको कोसँग छ एकछिन सोध्नु। तिमीले भिडियो अन गरेपछि थाहा हुन्छ। सबैले भिडियो अन गर त। कसैसँग बुक छ भने एकचोटि हात उठाऊ। ओके ल जेडी ठिक छ। जेडीले एकचोटि त्यहाँ प्रश्न लामो प्रश्न त्यो छ होला हेर्नु त। आफै अनम्युट गर्ने हो। त्यहाँ असल मित्रले निर्वाह गर्नुपर्ने भूमिका भन्ने एउटा प्रश्न छ क्या। मैले त्यो अस्ति नै सिकाउँदाखेरि त्यो प्रश्न छैन सर? यहाँ चाहिँ 2 मितको कथाको मूल भाव लेख्नुहोस् छ अनि लाटेको सरेर र हात्तीमा तपाईलाई कुन चलाक जस्तो लाग्यो भन्ने मात्र छ। अब के गरे भने त्यो प्रश्न संक्षिप्त प्रश्नहरूको उत्तर दिनुहोस् भन्ने एउटा जुन खण्ड छ नि लेखाइ खण्ड जुन छ नि
त्यो लेखाइ खण्डमा रहेका प्रश्नहरू एकचोटि पढ्ने त जेडीले। सर 1 देखि सबै होइन त्यो छोटो संक्षिप्त त परेन, अर्को यतापट्टिको अलिक लामो व्याख्या अथवा अलिकति लामो प्रश्न उत्तर हुन्छ नि छुट्टै नम्बरमा हुन्छ नि। 5 नम्बरको 2 मितको कथाको मूल भाव लेख्नुहोस्। अनि अर्को 6 नम्बरको 2 मितको कथाको सारांश लेख्नुहोस्। 7 नम्बरको लाटेकोसेरो र हात्तीमा तपाईलाई कुन चलाक जस्तो लाग्यो? सर यति छ। अरु लेखाइ अरु व्याकरण छ है। ओके, त्यसो भने त्यो जुन मूल भाव भन्नेवाला प्रश्न छ त्यसलाई एकचोटि लामो प्रश्नको रूपमा अब तिमीहरूले गर्नुपर्ने हुन्छ, एकदम सिलसिलाबद्ध मिलाएर है। अब त्यहाँ त के उल्लेख गर्नु पर्यो भन्दाखेरि जस्तै कन्टेन्टमा अब मूल भाव भन्ने बित्तिकै यसमा 2 मितको अहिलेको वर्तमान सन्दर्भमा होइन, त्यो पनि मैले तिमीलाई अलिअलि भनेको थिएँ, यस्तो स्वार्थ धोका विश्वासघातको यो जुन समयमा छ यसरी 2 मित एकअर्कामा यिनीहरूको जुन मित्रता छ त्यो उदाहरणीय मित्रता, त्यसबाट सुरु गर्दै गर्दै अब एउटा भनेको 2 मित एक अर्काप्रति कसरी विश्वास गर्दछन् भन्ने त्यहाँ आधार छ। उनीहरूको मित्रता कसरी एकदमै प्रगाढ छ, गाढा छ भन्ने पनि छ त्यहाँ हैन। र ती 2 मित्रहरूले सङ्कटको बेलामा कसरी निस्वार्थ ढङ्गले एक अर्कालाई के कस्तो सहयोग गरे त्यो कुरा छ। अनि अर्को उनीहरू कति इमानदार छन् भन्ने कुरा त्यहाँ पनि छ, त्यो पनि छ। अनि अर्को कुरा के छ भन्दाखेरि कसरी सङ्कटको समयमा चाहिँ हामीले विवेक प्रयोग गर्नुपर्छ हैन, हाम्रो समझ शक्ति प्रयोग गर्नुपर्छ भन्ने कुरा पनि त्यहाँ देखाइएको छ हैन। सबै परिस्थितिमा हामीले बल प्रयोग गरेर जित्न सक्दैनौँ, हामीले बुद्धि र विवेकको पनि प्रयोग गर्नुपर्छ भन्ने कुरालाई प्रमाणित गर्नको लागि त्यहाँनिर लाटोकोसेरोले नेत्रलालले जुन किसिमको भूमिका निर्वाह गरेको छ त्यसबाट के हुन्छ स्पष्ट हुन्छ। यो सबै कुरालाई अब सरल भाषा त्यो एकचोटि मैले तिमीहरूलाई त्यो राखिदिएको छु, त्यो उत्तर एकचोटि हेर्ने, त्यसलाई आधार मानेर तिमीहरूले प्रश्नको उत्तर लेख्नेछौ। ओके, अब अरूलाई केही सोध्नु छ भने अनम्युट गर्ने, टाइम छ एकदम 5 मिनट अझै मजाको छ। कुनै पनि कुरा सोध्नु छ भने सोध है। एकचोटि तपाईले अपलोड गर्नु भएको थियो जस्तो लाग्यो। त्यो छ तिमीहरूले कक्षा 9 को जुन त्यो क्लासमा गएर हेऱ्यो भने मटेरियल हुन्छ नि, त्यहाँ गएर हेऱ्यो भने त्यहाँ छ, त्यहाँबाट तिमीहरूले फेरि डाउनलोड गरेर हेर्नु अनि त्यसको आधारमा हैन। अनि क्वेसनहरु चाहिँ अब के गर भने जस्तो जेडीसँग के रे किताब रहेछ, उसलाई के भन्नु भने त्यो प्रश्नको जुन खण्ड छ त्यो खिचेर तिमीहरूको कक्षा 9 को जुन ग्रुप छ त्यो ग्रुपमा राख्यो भने सबैलाई देख्न सजिलो हुन्छ है। ठिक छ ल। भरे जेडीले भरे गएर के गर्ने भने जयेन्द्रले त्यो अभ्यासका जति पनि खण्ड छन् ती खण्डहरू फोटो खिचेर राम्रो स्पष्ट देखिने गरी तिमीहरूको कक्षा 9 को ग्रुपमा राखिदिनु है। सर त्यो स्ट्रिममा राख्नै मिल्दैन आजकल, किन? त्यसो भने मलाई पठाउने हैन, म राख्छु है। हुन्छ सर। ओके सर तपाईको नाम फेसबुकमा, फेसबुक या फिर मेसेन्जरमा हेर न। ए ल है। अनि अब अरु कसैलाई प्रश्न सोध्नु छ भने हात उठाउने है, भिडियो अन गर्ने, अनम्युट गर्ने र प्रश्न सोध्ने। अघि तिमीहरू पार्टिसिपेन्ट्स 42 थियो, अहिले फेरि घटेर 37 भयो। बाँकी 5 जना कहाँ गए? नेटवर्क प्रब्लम भयो कि के भयो कि? अब बिस्तारै बिस्तारै तिमीहरूको एक्जाम युनिट टेस्टहरू पनि हुनेछन्, ख्याल गर्ने। एकदम द्रुत गतिमा अब हामी पढ्नेछौँ र यो आउने मैले अघि भनिसकेँ, आउने हप्ता मङ्गलबार एकदम तयारी गरेर आउने। म तिमीहरूलाई पढ्न लगाउँछु, सोध्छु केही प्रश्नहरू है, भाइबा जस्तै। त्यसैले त्यस पछाडि हामी अर्को पाठ सुरु गर्छौँ, यात्रा सुरु गरौँ भन्ने कविता। अनि पढ्न अल्छी नगर्ने, अब अल्छी गर्नेहरू बल्छीमा पर्छन् भन्ने म भन्दै गर्छु, तिमीलाई थाहा छ कि छैन। अनि अरू केही सोध्नु छ भने बाँकीहरूले यहाँ भिडियो अफ गरेको देखिएको छ, यहाँ हेर। सर अनलाइन टेस्ट नि हुन्छ? भइहाल्छ नि, अनलाइन टेस्ट झन् धेरै राम्ररी हुन्छ। यहाँ कोठामा कुनै पनि मटेरियलहरू कसरी हुन्छ नि अनलाइन टेस्ट? यसका उपायहरू छँदैछन् नि, चिन्ता नगर न। तिमीहरूले एकदम राम्रोसँग पढ, तयारी गर, प्र्याक्टिस गर, नआएको कुराहरू सोध हैन। अनि सोध्नको लागि अब
क्लासमा सोधे पनि भयो, मेसेन्जरमा क्वेसन पठाए पनि भयो होइन, केही समस्या हुँदैन। अनि अब अर्को कुरा त एउटा मुख्य कुरा, अब अलिकति टाइम थोरै बाँकी रहेछ। यो कोरोना चाहिँ कम्युनिटी लेभलमा देखियो भन्ने समाचार आउँदैछन्, हामी त्यो समाचार पढ्न पाउँछौँ। त्यसैले बाहिर निस्किँदाखेरि तिमीहरू आफू मात्रै सुरक्षित भएर भएन, आफ्नो घरमा बस्ने परिवार मात्रै सुरक्षित भएर भएन, घरमा बस्ने जो कोही पनि सुरक्षित भएन भने ऊ मार्फत सर्न सक्छ। त्यसैले अब घरमा मात्रै त्यो पुरै टोलै सुरक्षित हुनु पर्यो। तर तिमीहरूले गर्न सक्ने के हो भने आफ्नो घरमा बस्ने जति पनि घरका परिवारका सदस्य र अन्य यदि भाडामा बस्ने अरू मान्छेहरू पनि हुनुहुन्छ भने एकदम त्यो घर एकदम सुरक्षितसँग जहाँ जाँदाखेरि पनि सेनिटाइजर बोकेर जाने ख्याल गर्ने। अनि केही चिज छोयो भने सेनिटाइजरले हात एकदम अनि घरमा एकदम सुरक्षित प्रवेश गर्ने, त्यसरी आफूलाई सुरक्षित राख्ने। केही कथामा इनकेस त्यस्तो अप्ठ्यारो स्थिति आयो भने हामीलाई गाह्रो हुन्छ, त्यही भएर प्रिभेन्सनको लागि निकै राम्रोसँग काम गर्ने। ठिक छ, हेल्थ इज वेल्थ भनेर हामीले बारम्बार भन्ने गर्दछौँ। हामी स्वस्थ छौँ भने सबै थोक छ, हामी स्वस्थ छैनौँ भने केही पनि छैन। ठिक छ, र मङ्गलबारको क्लासमा चाहिँ राम्रोसँग लङ क्वेसन चाहिँ अध्ययन गरेर त्यसको लेखेर लिएर आउने। ठिक छ, अरू केही भन्नु छ?